Hey guys, welcome back my new video. आज म हजुरहरुलाई नयाँ मान्छेसँग इन्ट्रोडक्सन गराउँदैछु. मलाई चिन्ने सबैलाई त थाहा नै छ, उहाँ मामा हुनुहुन्छ. आज मामा हिजो आउनुभएको. आज हामी दुईजना चन्द्रगिरी दर्शनको लागि जाँदैछौँ. अगाडि के छ त्यो उहाँ गएर हजुरहरूलाई देखाउनेछु. आशा गर्दछु हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भनेर. मामा के भन्नु छ? म त यही भन्छु कि अब धेरैभन्दा धेरै अब हाम्रो भान्साको भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्. अब हजुरहरूकै सानो सहयोगले उहाँको उत्कृष्ट बढ्दै जान्छ. ल, धन्यवाद. म यही भन्न चाहन्छु गाइस, हामी चाहिँ यहाँ भर्खरै चन्द्रगिरीको हिल स्टेसन आइपुगेका छौँ. अब यहाँबाट हामीले हजुरहरूलाई काठमाडौँको सहर देखाउने कोसिस गर्नेछौँ. अब हामी एकछिनमा यहाँबाट यो केबल कारमा माथि जाँदैछौँ. यो तलको एरिया हो गाइस, यो हजुरहरूले हेर्न सक्नुहुन्छ जति पनि छ. आज सटरडेमा अलिक भिड हुन्छ गाइस, तर आज अलिक कमै होला जस्तो लागिरहेको छ. हेरौँ माथि कतिको छ. यो यहाँको दृश्य हजुरहरूले देखिरहनु भएको छ. अरू माथि के छ भिडियोमा कन्टिन्यू बनिराख्नुहोस्. हजुरहरूलाई हामीहरूले पुरै देखाउने कोसिस गर्नेछौँ. अब माथि केबल कारबाट माथि गइसकेपछि माथि मन्दिर छ गाइस, अरू जिप लाइन पनि छ. हामी त्यो पनि देखाउनेछौँ हजुरहरूलाई. मौका आयो आउनुहोस्, एकदमै रमाइलो ठाउँ छ. के लाइन लगाउने ठाउँ बनाएको होला है, भिड हुँदाखेरि. अब हामी यो केबल कारको स्टार्टिङ पोइन्टमा आइसकेको छ गाइस. हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ केबल कार. ल गाइस, अब हामी मामा भन्दा केबल कारमा चढिसकेका छौँ. अब अगाडि कति यहाँ 10-15 मिनट त लाग्छ कि? लाग्छ, 15 मिनट जति लाग्छ होला गाइस. माथि गएर पनि मन्दिर छ, मन्दिर पनि देखाउनेछौँ. साथै त्यहाँबाट काठमाडौँको भ्यू पोइन्ट छ, त्यो पनि देखाउनेछौँ. र अब टाइम मिल्यो भने हामीहरूले जिप लाइन पनि गर्नेछौँ. त्यो सबै हामीहरूले यही भिडियोमा इन्क्लुड गर्नेछ. हजुरहरूले भिडियो हेर्दै जानुहोस्, रमाइलो हुनेछ गाइस. आजको अलिकति रमाइलो टाइपकै नै छ, नयाँ ठाउँ. खास गरी हामी दुइटाको लागि त नयाँ ठाउँ हो, पहिलोचोटि आएको नि हामी त. हजुरहरूले त युट्युबमा हेरिसक्नु भएको होला, अरूको युट्युबमा पनि, तर हामी दुईजनाको लागि चाहिँ फर्स्ट टाइम हो यो. हेर्नुहोस् गाइज, यो केबल कारबाट तलको भ्यू पोइन्ट एकदमै रमणीय देखिएको छ. अनि मामा कस्तो अनुभव गर्दै हुनुहुन्छ त हजुरले? केबल कारमा त पहिला नि चढिसकेको छ हामीलाई होइन, तर पनि अब यहाँको अलग्गै भ्यू, किनकि काठमाडौँ सहर देख्न पाइन्छ यहाँ आएर. यस्तो भ्यू मनोकामनामा चाहिँ अर्कै खालको हुन्छ. यहाँ चाहिँ धेरै राम्रो. हेर्नु न, अब उता काठमाडौँ पुरै काठमाडौँ हजुरलाई हेर्ने इच्छा भए पनि यहाँबाट लगभग आधी काठमाडौँ देखिन्छ. हजुर, साथसाथमा अब तपाईँको एकदम माइन्ड फ्रेस हुने खालको ठाउँ रहेछ यो, एकदमै मन पर्यो मलाई पनि. अब अझै हजुरहरू माथि जाँदै जाउँ, अब हेर्दै जानुहोस्. अब हामी चाहिँ भर्खर अब लगभग हिल स्टेसनमा आइपुग्न लागेको छौँ.
गाइजहरू तपाईँहरूले पनि आउँदाखेरि अलि बाक्लो बाक्लो कपडाहरू लगाएर आउनु होला, अलिक चिसो बढी छ यहाँ अझै भन्दाखेरि त यहाँ त प्रायः जस्तो टाइम गर्मी याममा झन् मजा रमाइलो हुन्छ। ल गाइजहरू हामी यहाँ अब यहाँ पनि अब अलिकति हिँड्नु पर्दो रहेछ, अब कति लगभग 100 मिटर जति 100 मिटर होला लगाइज। अहिले हामी चन्द्रगिरी महादेव मन्दिरमा छौँ, हजुरहरूले मेरो पछाडि हेर्न सक्नुहुनेछ, यहाँ दर्शकहरू भन्दा पनि भक्तहरू धेरै नै आउनुभएको छ, साथै यहाँ हजुरहरूले जिपलाइन गर्न सक्नुहुनेछ। यो मामाले अब आफ्नो स्टाइलमा डान्स गरिराख्नु भएको छ, भगवान्को भक्ति आराधनाको हिसाबले। हाम्रो मामा यो महादेव शिव भगवान्को एकदम ठुलो भक्त हुनुहुन्छ, ठुलोवाला फ्रेन्ड हुनुहुन्छ क्या भगवान्को, त्यही भएर एकदम खुसी हुनुहुन्छ उहाँ डान्स गरिराख्नु भएको छ। खुसी हुनुपर्छ जिन्दगीमा, के लिएर जानु पर्छ। हेर्नुहोस् गाइज, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो सानो सानो नानी बाबुहरूले खेल्ने गेमहरू पनि राखेको छ। यो खेल्नको लागि आई थिङ्क यहाँ टिकट लाग्दैन होला जस्तो लागिरहेको छ। Thank you.
only for children. यहाँ यो खेल्ने ठाउँ बनाएको छ सानो सानो नानी बाबुहरूको लागि. यहाँ खेलेको टिकट लाग्दैन गाइस. हजुरहरू आफ्नो नानी बाबुहरूलाई लिएर आउनुहुन्छ भने यहाँ खेलाउन सक्नुहुन्छ. अनि मामा आज चन्द्रगिरी घुमाइ चाहिँ एकदम राम्रो. आजको मौसम पनि धेरै राम्रो है. हजुर आज धेरै धेरै हिउँ जस्तो अनि घाम पनि लागेको एकदम फ्रेस मौसम. एकदम आजको दिन एकदम मन प्रसन्न भयो. चन्द्रगिरी भनेको त होइन. ह्याप्पी हुनुहुन्छ नि मामा? एकदम धेरै भन्छ. भगवान्को दर्शन गर्न पाउनु भयो साथै होइन? साथसाथमा यस्तो राम्रो भ्यू अनि भ्यू पोइन्ट यति नेपाल घुमेँ. यस्तो आनन्द अर्कै खालको फिल आइरहेको छ. हजुरहरूलाई पनि मौका मिल्छ भने आउनुहोस्. अब लगभग काठमाडौँको त सबैजना आउनुभएको होला, तर काठमाडौँ भ्यालीभन्दा बाहिरको बाहिरबाट कोही कुनै कामले आउनुहुन्छ भने यहाँ आएर दर्शन पनि गर्ने साथै घुम्न पनि मिल्ने खालको ठाउँ छ. हजुरहरू आउनै पर्छ. ला हेर्नुहोस् यो पुरा काठमाडौँको भ्यू पोइन्ट. धरहरू कति सानो देखिन्छ नि एउटा.
अनि तपाईले यहाँबाट पुरा हिमालको भ्यू हेर्न सक्नुहुन्छ। यो चन्द्रगिरीको महादेव मन्दिरको पछाडी पट्टिको भ्यू हो यो। यहाँ पै पृथ्वीनारायण शाहजीको मूर्ति छ, त्यसको छेउमै यहाँबाट पुरै हिमाल देखिन्छ। हन्जाजी कस्तो लागिरहेको छ? एकदम राम्रो भइरहेछ नि है? एकदम भनेपछि सबै पर्यो त्यही त। ल हुन्छ ल। हिउँ त अझै पनि रहेछ त है? आज कति दिन भयो हिउँ परेको भन्जा? लगभग एक हप्ता जति हुँदा पनि अझै पनि एकदम राम्रो हिउँहरू देख्नको लागि आज पनि हामीले पाइयो। तर चन्द्रगिरीमा हिउँ परेको बेला धेरै राम्रो हुँदो रहेछ, तर नपरेको बेला पनि घाम लागेको मौसम, नपरेको बेला पनि राम्रै छ। यहाँको अहिले भ्यू पोइन्टहरू एकदमै क्लियर तरिकाले देखिएको छ। अब हिउँ परेको बेलामा चाहिँ तल केही पनि देखिन्थेन, त्यही हिउँ मात्रै हेर्न पाइन्छ भन्ने खालको एउटा हुन्थ्यो। त्यही पनि हजुरहरू आउनुहोस्, हिउँ पर्दा आए पनि राम्रो, नपर्दा आए पनि धेरै राम्रो। अफ्रिकन स्टाइलले नाच्नु मामा ल। मामा जानु पर्यो, अब जानु पर्यो, एकदम रमाइलो भयो। अब हामी घरको तर्फ अब जान तल झर्नको लागि तयारी हुँदैछौँ। 2 बजिसक्यो। अब हामी ठाउँबाट रिटर्न भएर अन्तिमतिर पुगिसकेको छौँ। गाइज हामी माथि चन्द्रगिरीमा गएर दर्शन गरियो, घुमियो, फुल इन्जोय गरेर मामा भन्छ हामी तल आइसकेको छ। अब हामी भिडियोको अन्तिमतिर छ। आजको यो भिडियो हजुरहरूलाई मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मामा हजुरले केही भन्न चाहनुहुन्छ कि? यही भन्छु कि अब चन्द्रगिरी आउनु पर्ने ठाउँ रहेछ है। म पनि पहिलोपटक आएको, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। ल हुन्छ, अनि अब यस्तै खालको भिडियोहरू म छिटै लिएर आउनेछु। तबसम्मको लागि म अब बिदा चाहन्छु। हस्त, धन्यवाद, बाई।